यो सम्झने मन छ म बिर्सु कसुरी तिमी नै भनी देऊ है जाने निष्ठुरी ज्योति मगर सरस्वती लामा यिनीसँग सक्दिने आमा परिताम उस्तै छ रामा महु चित्र सबैको मित्र महु चित्र सबैको मित्र मलाई गाली गर्ने दर्शकलाई पनि नमस्कार भन्न चाहन्छु ताली बजाउने दर्शकलाई नमस्कार भन्छु कसैलाई मेरो केही गुनासो छैन केही भन्नु छैन मलाई गाली गर्ने एकदम अश्लील गाली गर्नुहुन्छ भने उहाँलाई म नमस्कार भन्न चाहन्छु र ए ज्योति मगर फरितामा सरस्वती लामा ज्योति मगर फरितामा सरस्वती लामा यिनीहरू किन लाउँछन् छोटा छोटा जामा महुचित्र यहाँ गएर परिवारले सुन्न नसक्ने गीतहरू दोरीमा चाहिँ आदान प्रदान हुन्छन् दोरीका शब्दहरू भनेपछि त्यही ठाउँमा डिएसपी साहब पनि गएर चाहिँ बोतलको पानीले आँखा सन्काई नानीले भन्दै नाच्नुहुन्छ इन्सपेक्टर साहबहरू पनि त्यहाँ पुग्नुहुन्छ होइन हामीसँग आज हुनुहुन्छ सामाजिक अभियन्ता हरि उदासी उहाँ कलाकार पनि हुनुहुन्छ भने विभिन्न विषयमा उहाँ बोलिरहनु पनि हुन्छ र आज पनि हामी केही विषयहरूलाई मेजर बनाएर उहाँसँग कुराकानी गर्न लागिरहेको छौँ हरिजी यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच सबैलाई नमस्कार तपाईँ त सट्टै हराउनु भयो नि कहाँ जानुभयो के गर्नुभयो आजसम्म सबैको गुनासो यही रह्यो होइन सबै दर्शकले पनि खोजिरहनु भएको र मिडियाकर्मी पनि खोजिरहनु भएको म चाहिँ पछिल्लो समय चाहिँ अलिकति केही सहज भइसके पछाडि अलिकति कला क्षेत्रमै लागेँ अहिले दर्पण समाजको भन्ने टेलिचलचित्र चार एपिसोडमा हामी दौडिरहेका छौँ र अर्को सञ्चय कान्छी भन्ने त्यो पनि निर्माणाधीन निर्माण भइरहेको छ र अर्को चाहिँ यो चाहिँ बङ्गरा झारिदिन्छु भन्ने चलचित्रको लागि चाहिँ यो चलचित्र बन्ने भएको छ यो चलचित्रको लागि होमवर्क गरिरहेको छु अहिले त्यतिखेर ए भनेपछि तपाईँले चलचित्रको तयारीमा हुनुहुन्छ हजुर चलचित्र तयारीमा छु अहिले म तर बैसको बेला खरे पनि उर्लिन्छ भन्छन् तपाईँ एकपटक उर्लिनु भयो त्यसपछि तपाईँ थाक्नु भयो हराउनु भयो डराएर लुके हरिउदासी भन्छन् नि यो होइन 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 पक्कै पनि होइन किन डराउनु कसरी के खाइदिएको छ के बिगारेको छ र होइन डराउनु किनभने म दर्शक माझ नै हो श्रोता माझ नै हो तपाईँ माझ नै हो होइन मैले जहिले पनि अब सही र सत्यको पछि बोल्दै आएको हुँ होइन मैले कसरी केही बिगारिदिएको छैन डराउनु पर्ने कुरा छैन र अहिले पछिल्लो समयमा खास त्यस्ता किसिमको घटनाहरू पनि घटिरहेका थिएनन् बोल्नै पर्ने विषयहरू पनि त्यति नभएको कारणले गर्दा अलिकति ब्याक भएको हुँ हप्ता दस दिन दिन सायद यस्तै भयो होला भनेपछि तपाईँ अहिले चलचित्रको काममा व्यस्त भएकोले नबोलेको हो नत्र बोलिरहने मान्छे अलिकति शङ्का त लाग्यो नि त शङ्का त लाग्यो पक्कै शङ्का लाग्यो होइन आउँदाखेरि जस्तो धेरैको यहाँ कमेन्टहरू पनि आइरहेका छन् खै तपाईँ कहाँ हराउनु भयो भन्छन् साथीभाइले पनि खै त मिडियामा भन्छन् मिडियाकर्मी भेट्नु भने खै त भएन नै सर यो भएन भन्छन् फोन गर्नुहुन्छ उहाँहरूले जस माया गर्नुहुन्छ तपाईँहरूले पनि माया गर्नुहुन्छ होइन सबभन्दा ठुलो कुरो तपाईँहरूको मायाको साथ छ मलाई चाहिँ मिडियाकर्मीले माया गर्नुहुन्छ दर्शक श्रोताले पनि माया गर्नुहुन्छ मेरो लागि योभन्दा सौभाग्य ठुलो कुरो अरू केही पनि छैन ओके हामी आज केही विषयलाई मेजर बनाएर बोल्न लागिरहेको छ तपाईँ एक कलाकार पनि हुनुहुन्छ तपाईँले गीत पनि रेकर्ड गराउनु भएको छ पछिल्लो समयमा ऱ्याप गायक भिटेन चाहिँ अलिकति विवादमा तानिएको छ जानकारी छ कि छैन तपाईँलाई भिटेन भाइको अस्ति भर्खरै अलिकति हल्ला खल्ला भएको छ होइन एकदम एकातिर खै दुःख पनि लागिरहेछ भिटेन भाइले पहिला पनि यो प्रहरीले अलिकति भिटेन भाइलाई भनेको हो यस्तो खालको गीतहरू ननिकाल्नु यस्ता खालका सङ्गीतहरू ननिकाल्नु भनेका हुन् अब तर पनि भिटेन भाइले निकालेका छन् अब भन्नुहोस् न के लाग्छ तपाईँलाई उहाँको गीतहरू अथवा उहाँको गीतमा रहेको शब्दहरू शब्द शैली अथवा अलिकति अश्लील झल्किएकै हो अश्लील भएकै हो अब यो यस्तो छ कि जस्तो भिटेन भाइले जुन गर्नुभयो जुन गीत आएको छ जुन पारा होइन पारामा पक्कै पनि शब्दहरू एकदम अश्लील शब्द प्रयोग भएका छन् त्यो सुन्नै नसक्ने हेर्नै नसक्ने बुझ्नै नसक्ने होइन घरमा चाहिँ आफ्नै परिवारसँग बसेर पनि त्यो गीत हेर्न नसक्ने खालको शब्दहरू र एउटा महिलामाथि पनि एउटा अपशब्द प्रयोग गरेका छन् भाइले होइन त्यो भाइको एउटा शैली होला इन्टरटेनको रूपमा लिएको होला होइन तर ती शब्दहरू चाहिँ भनिरहँदाखेरि म पनि आज एउटा सिङ्गरको नाताले अथवा एउटा कलाकारको नाताले म भन्दैछु त हामी भनेको समाजका दर्पण हौँ भनेर हामीले भनिरहेका छौँ पटक पटक भनिरहेका छौँ हामीले जे सिकायो समाजले त्यही सिक्छ हामीले जे गर्यो समाजले चाहिँ त्यही गर्छ त्यस कारणले हामीले पस्कने कुराहरूले समाजलाई असर पर्ने कुराहरू हामीले गर्न हुँदैन र भिटेन भाइले यो अर्थमा गलत गरेका छन् तर भिटेन भाइको पछाडि जुन प्रहरी लागेको छ त्यो चाहिँ गलत छ भिटेन भाइको पछाडि प्रहरी लाग्नुपर्ने जरुरी म ठान्दिनँ किन भनेदेखि एउटा इन्टरटेन हो होइन जस किन भन्नुहुन्छ भने म अर्को एउटा प्रश्न चाहिँ आन्सर दिन चाहन्छु तपाईँको चाहिँ झन्डा जलिरहँदाखेरि जुन झन्डा जलायो नि झन्डा जल्दाखेरि राष्ट्रिय सवालको कुरा थियो तरङ्गित भयो विभिन्न भयो हामीले बोल्यौँ के बोल्दाखेरि पनि त्यति खालको वास्ता भएन त्यति अब त्यस्तै कुरा गर्ने भने त तपाईँको राष्ट्रलाई हानि हुने काम अथवा समाजलाई हानि हुने काम गर्नुहुन्न सिकाउनुहुन्न भन्ने त उसै प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीले पनि त जेल हाल्ने हो त उसो भए किन भन्नु न अनि देशको नक्सा काटेर खाने हो त होइन देशको नक्सा काटेर खाने हो त
होइन ठूला मान्छेले जे गरे नि हुन्छ त हैन यस्ता कुराहरु मैले भन्न खोजे कुनै पनि कुराहरु समाजलाई बिथोल्ने काम गर्न कसैलाई पनि अधिकार छैन मैले भन्न खोजेको भिटेन भाइले पनि गलत गरे मैले माने तर प्रहरी यसरी भिटेन भाइको पछाडी लाग्नु पर्दैन किनभने हाम्रा विभिन्न सांगीतिक संस्थाहरु छन् विभिन्न चाहिँ कारबाही हुने चाहिँ ठाउँहरु छन् हैन हामीले हेर्ने हो उहाँहरुले हेर्ने हो हैन अथवा चलचित्र बनाउँदा पनि एउटा जुन सेन्सर हुन्छ त्यस्तै खालको एउटा गीत संगीतमा पनि सेन्सर भएर आउने खालको वातावरणमा हामीले पनि सरसल्लाह गरिरहेका छौं भोलिका दिनमा यस्तो खालको नहोस् भनेर हामीले पनि त्यो माहौल चाहिँ क्रिएट गर्दै छौं भनेपछि एउटा चाहिँ कलाकारिता भएको चाहिँ गल्ती कमी कमजोरी कलाकारिता क्षेत्रबाटै मिलाउनु पर्ने हुन्छ भनेपछि यो जुन एउटा प्रशासन चाहिँ लागेकोमा मलाई कानेर आपत्ति लाग्यो भन्नुहुन्छ नि एकातिर राष्ट्रिय तरङ्गित हुने खालको कुरालाई पनि चाहिँ त्यतिखेर चाहिँ उथलपुथल हुँदा पनि त्यस्तो खालको राष्ट्र नै हल्लाउने खालको कुरा आज त्यो एउटा त्यो पनि म्युजिक भिडियो यो पनि म्युजिक भिडियो त्यो कुरो भयो र अहिले प्रहरी भिटेनको पछाडि लाग्नुभन्दा पनि त्यो हत्याराको पछाडि लाग्नु पऱ्यो होइन चाहिँ बलात्कारीको पछाडि लाग्नु पऱ्यो अपराधीको पछाडि लाग्नु पऱ्यो प्रहरीको काम भनेको त्यो हो कि अब अहिले चाहिँ कोरोनाको कारणले गर्दा लकडाउन भयो काम नपाएकोले भएदेखि भन्नु पऱ्यो नत्र एउटा सामान्य एउटा गायक हो भिटेन भाइ एउटा सामान्य गायक हुन् होइन त्यो गायकको पछाडि प्रहरी नै लाग्नुपर्छ भन्ने खालको चाहिँ मलाई चाहिँ लाग्दैन तर उनको गीतभित्र रहेको शब्दले चाहिँ अलिकति समाजमा अश्लीलता भड्कायो अलि परिवारसँगै बसेर सुन्न नसकिने हेर्न नसकिने भन्ने गुनासो पनि छ नि त यो पक्कै हो उसो भए तपाईँ दोहोरी साँझमा जानुहोस् न त अहिले लकडाउन छ न त दोहोरी साँझमा जानुहोस् दोहोरी साँझमा कस्ता किसिमका गीतहरू चाहिँ प्रस्तुत हुन्छन् त्यहाँ दोहोरी साँझ जो परिवार जान्छ कहिलेकाहीँ हप्तामा एकपटक अथवा 10-15 दिनमा एकपटक गएर दोहोरी साँझमा रमाएर चाहिँ खाउन त भन्दाखेरि त्यहाँ गएर परिवारले सुन्न नसक्ने गीतहरू दोहोरीमा चाहिँ आदान प्रदान हुन्छन् दोहोरीका शब्दहरू भनेपछि त्यही ठाउँमा डिएसपी साह पनि गएर चाहिँ बत्तलको पानीले आखा सन्काई नानीले भन्दै नाच्नुहुन्छ इन्सपेक्टर साहबहरू पनि त्यहाँ पुग्नुहुन्छ होइन कतिपय त बिल तिर्लान् या नतिर्लान् भनेपछि त्यस्तो ठाउँमा चाहिँ कारवाही हुँदैन किन त त्यो पनि त असल हो नि त त्यो पनि समाजमा देखेका कुराहरू भनेदेखि यी कुराहरू जस्तो कारवाही गर्ने कुरा धेरै छन् यसको अर्थ मैले भिटेनले राम्रो गरेँ भिटेनले वाह काम गरेँ भन्ने मैले भन्न खोजेको छैन उनले गलत त गलत गरे तर प्रहरी प्रशासन नै भिटेनलाई खोज्दै हिँड्ने एउटा अपराधी जस्तो गरेर चाहिँ एउटा चाहिँ सामान्य एउटा गायकलाई चाहिँ खोजेर प्रहरी प्रशासन नै हिँड्नुपर्छ भन्ने छैन र अहिले तपाईँको हामी कहाँ पनि बिस्तारै डेभलप भएको अवस्था यो जुन पछिल्लो समय जेनेरेसनले मन पराएको हिपहप होइन हिपहप चाहिँ ऱ्यापले बिस्तारै चाहिँ लिएको छ यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको सङ्गीत भन्छ यसलाई अन्तर्राष्ट्रिय स्तरमा बिस्तारै हाम्रो नेपाली भनेपछि ऱ्याप चाहिँ इन्टरनेसनल म्युजिक होइन जस्तो मैले भन्नु खोजेँ ऱ्यापहरूले पनि बिस्तारै हामी कहाँ यहाँ चाहिँ बिस्तारै चाहिँ एउटा बिस्तारै डेभलप गरिरहेको छ र मात्र एउटा कुरो के भनेदेखि कुरो हामीले आपत्ति जनाएको शब्दसँग हो गायकसँग होइन ऱ्यापसँग होइन होइन त्यस कारणले मैले भन्न खोजेको सुधार्न पर्ने कुराहरू त छन् गलत त गरेँ होइन तर यी कुराहरू एउटा चाहिँ इन्टरनेसनल चाहिँ स्तरमा पनि यो बिस्तारै चाहिँ डेभलप भइरहेको बेलामा चाहिँ यो सुधारेर जानुपर्ने कुराहरू यावत कुराहरू त छँदैछन् भिटेन भाइले गल्ती त गरे नै अनि अर्को एउटा मैले सुनेको थिएँ त्यो प्रहरीको गाडी ब्लास्ट गरेको छ भनेर मैले चाहिँ पनि सुनेको थिएँ त्यो भिडियोमा हेरेँ र यहाँको प्रहरी नेपालको प्रहरीको चाहिँ भ्यान ब्लास्ट गरेको होइन बाहिर विदेशको चाहिँ एउटा दृश्यमा चाहिँ विदेशको पुलिसको चाहिँ भ्यान चाहिँ विस्फोट गराइएको छ भनेपछि मैले भन्न खोजेको के भनेदेखि भिटेनले एकदम राम्रो गरे वाह गरे यिनले राम्रो काम गरे मैले भन्न खोजेको होइन आपत्तिजनक छ उनले गलत काम गरे गलत काम गर्नु हुन्न थियो तर प्रहरीले जुन यसरी एकदम चाहिँ खोजेर ठुलै अपराधी जस्तै गरेर चाहिँ खोजेर चाहिँ गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन यहाँले ऱ्याप प्याटर्नलाई चाहिँ अथवा ऱ्याप गीतलाई चाहिँ कसरी लिनुहुन्छ होइन ऱ्याप गीत राम्रो मैले पनि ऱ्याप गरेको छु होइन मैले पनि नगरेको होइन सबै अहिले आएर पछि जस्तो युवा ढुकढुकीको रूपमा लिएको छ पहिला चाहिँ जस्तो ऱ्यापलाई अब हिपहपहरूलाई चाहिँ कस्तो भनिदिन्छ भने यिनीहरू चाहिँ गाँजा खानले गाउने हो भाङ खानले गाउने धत्रो खानले गाउने यिनीहरू चाहिँ कामलाई मुन्डे ट्यापे मुन्डेले गाउने भनेर भन्ने कुरा भएको थियो तर होइन पछिल्लो समयमा चाहिँ ऱ्यापमा पनि राम्रो छ त्यो शब्द चयन गर्नु चाहिँ गलत भएको छ धेरै ऱ्यापहरूमा चाहिँ प्राय चाहिँ एकदम गलत शब्दहरू प्रयोग भएका छन् गलत अश्लील शब्दहरू प्रयोग गरेका छन् ती शब्दहरू चाहिँ प्रयोग गर्नु भएन इभन मेरै घरमा पनि चाहिँ ऱ्यापर भाइ छ जो नाम चलेकै भाइ छ साहस भन्ने भाइ छ साहस भनेर तपाईँले चाहिँ युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ तर एकदम चर्चित नै भाइ हो साहस भन्ने भाइ होइन जो भिटेनकै साथी हो ऊ पनि भिटेनकै साथी हो यसको अर्थ मैले त्यस कारणले मेरो भाइको साथी भएर मैले सपोर्ट गरेको भन्न खोजेको होइन मेरै घरमा पनि मेरो परिवार पनि एकदम चलेको ऱ्यापर छ होइन त्यस कारणले उसलाई मैले पटक पटक भन्ने गरेको छु चाहिँ अलिकति शब्द चयनहरू गर्नुपर्छ असली शब्दहरू नगर्नु भनेर उसले मैले भन्दा भन्दै उसले चाहिँ कहीँ कहीँ गर्छ र राम्रो गर्छ उसले उसले धेरै सेलेक्टेड काम गर्छ होइन भने चाहिँ उहाँले मामु जस्तो शब्द युज गर्नुभएको छ नराम्रो गर्नुभएको छ मैले त्यसलाई चाहिँ राम्रो त गर्दै गरेन भिटेन भाइले एकदम गलत काम गरेँ शब्द यस्तो नराम्रो भयो कि यस्तो एउटा महिलालाई एउटा नारीलाई पनि उनले अपशब्द प्रयोग गरेका छन् होइन चाहिँ एकदम छाडा शब्द प्रयोग गरेका छन् यो गर्न हुँदैन होइन भिटेन भाइले अबका दिनहरूमा चाहिँ जो दोस्रो पटक भइसक्यो प्रहरीले पहिला वार्निङ दिएको थियो अहिले पनि चाहिँ भइरहेको छ भने भिटेन भाइले पनि यो कुरालाई एकदम विचार गर्नुपर्छ त्यो असली शब्द राख्दैमा ऱ्याप एकदम हिट हुने गीत हिट हुने भने चाहिँ त्यो हुँदै होइन त्यस कारण त्यसैलाई फेरि यो गीतमा त एउटा थिम पनि छैन जस्तो
गीत बनाउँदा जुनसुकै चाहिँ र्याप होस् त्यसमा एउटा थीम हुनुपर्छ कम्तीमा पनि देशका भ्रष्टाचारीहरूलाई देश चाहिँ नराम्रो काम गर्नेलाई कलङ्कित मान्छेहरूलाई नराम्रो काम गर्नेलाई एउटा थीम चाहिँ थीम बनाएर चाहिँ गएको भए पनि ल यहाँ चाहिँ जस्तोलाई भन्यो अब यसले बनायो गीत भन्नु त्यो पनि होइन एउटा जमल्ली एकदम नराम्रो चाहिँ एउटा चाहिँ छाडा प्रविधिको गीत बनाएका छन् यो समय त बिल्कुलै म पनि चाहिँ भिटेन भाइले राम्रो गरे भनेर भन्दिनँ होइन मात्र मेरो आपत्ति कहाँ रह्यो भनेदेखि यो सामान्य कुरामा चाहिँ प्रहरी प्रशासन लाग्नु पर्दैन भन्न खोजेको जस्तै एउटा तपाईँ सामान्य कुरा थाहा होला कुनै दिन एउटा प्रधानमन्त्रीज्यूले कसलाई फोन गरे भन्ने पनि एउटा मिडियामा आएको थियो प्रधानमन्त्रीज्यूले त्यसरी सामान्य मान्छेले फोन गर्न जरुरी छान्दिनँ म चाहिँ किनभने उहाँ चाहिँ यो प्रहरी प्रशासन भनेको हाम्रो देशको प्रशासन भनेको अपराधी चाहिँ बलात्कारी डाका भ्रष्टाचारी नचाहिने कुराहरूमा चाहिँ प्रहरीले एकदम निगरानी राख्नुपर्छ खोतलास गर्नुपर्ने हुन्छ होइन प्रधानमन्त्रीज्यूले विकासको गतिमा रात दिन सोध्नुपर्ने हुन्छ विकासलाई विकास कसरी बस्ने आफ्नो देशका जनतालाई कसरी व्यवस्थित गर्ने उहाँले यो सोध्नुपर्ने अब देशका प्रधानमन्त्रीज्यू जस्तो यहाँको प्रशासन जस्तो सामान्य कुराहरूमा चाहिँ यसरी लागेर चाहिँ लाग्नुपर्ने मलाई आज जरुरी ठान्दिनँ म चाहिँ यहाँले ऱ्याप गीतलाई पनि तपाईँको सकारात्मक रूपमै स्वीकार्नुहुन्छ सकारात्मक साङ्गीतिक हिसाबले सकारात्मक हो गलत होइन मात्र भन्ने एउटा शब्द चयनमा गलत भएको छ यो प्याटर्नलाई ऱ्याप प्याटर्नलाई गलत भन्नु हुँदै हुँदैन यो गलत हुँदै होइन तर नेपाली कल्चर सुहाउँदो त भएन नि भन्ने कतिपयको एक प्रकारको टिप्पणी पनि छ ऱ्याप प्याटर्नलाई चाहिँ यो सङ्गीतको कुनै सीमा हुँदैन हेर्नुहोस् है सङ्गीतको कुनै सीमा हुँदैन चाहे त्यो चाहिँ ऱ्याप होस् चाहे लोकदोरी होस् चाहे आधुनिक होस् चाहे जेसुकै होस् यो कुनै पनि साङ्गीतिक बजार सङ्गीत कुरो के त यो वर्ल्ड वाइड हुन्छ यसलाई चाहिँ हामीले नेपाली हावापानी नेपाली भन्नु हुँदैन सङ्गीतको कुनै सीमा नै रहँदैन चाहे म इङ्ग्लिस गीत म पनि सुन्छु होइन हिन्दी गीत पनि सुन्छौँ हामी होइन हरेक प्रकारका गीतहरू सुन्छौँ त्यो सङ्गीतको छुट्टै किसिमको एउटा चाहिँ एउटा बाटो छ सङ्गीतको छुट्टै किसिमको एउटा आनन्द छ त्यस कारण मात्र हामीले गरेका कामहरूले समाजलाई हानि नोक्सानी गर्न हुँदैन मात्र समाजलाई चाहिँ दूषित दुर्गन्धित बनाउन हुँदैन भन्ने खालको कुरो हो होइन मेरो यति मात्र कुरो हो तर नेपाली सुगम सङ्गीत जस्तो त अलिकति त्यो लाग्दैन हुन त आफ्नो आफ्नो दर्शक श्रोता होला होला हजुर हो जस्तो सुगम सङ्गीत भनेर जस्तो अजम्बर त हुँदैन यस्ता गीतहरू जस्तो भनौँ न अब जस्तो हिजोको दिनमा हामीले एकदम सुनेका चाहिँ चिरपद त्यो पारे डाँडामा घाम लाग्यो घमाइलो एकदम मान्छेले धेरै मान्छेहरूले मन पराउनु भयो धेरै श्रोता दर्शक मन पराउनु आज त्यो गीत सुनिँदैन नारायण गोपालको यो सम्झने मन छ तिमी नै भनिदेऊ है जाने निष्ठुरी भन्ने यो अब नारायण गोपाल गीत अब यो अजम्बरी गीत छ नारायण गोपाल स्वर सम्राट भनेर आज पनि अजम्बरी भएका छन् होइन त्यो चाहिँ जस्तो आफआफ्नो हुन्छ जेनेरेसनमा त्यस्ता खालका बहकावहरू आउँछ त्यस्ता खालका अब भोलि बिस्तारै सङ्गीत बुझ्दै गएपछि साङ्गीतिक माहौल बुझ्दै गएपछि यी व्यक्तिहरू पनि भोलि सुगम सङ्गीतमा पक्कै पनि आउँछन् होइन यो पक्कै पनि आउँछन् जस्तो उमेरले मान्छे परिवर्तित गर्छ नि जस्तो तपाईँको अलिकति बुढौलीपन लागेपछि पछाडि भजनहरू रुचि लाग्ने भजन गाउन मन लाग्ने त्यो किन भयो त होइन त्यो बुढौलीपन भइसकेपछि त ऱ्याप त पक्कै पनि गाउँदैन भनेपछि यी भाइहरू पनि भोलि भिटेन भाइहरू जस्ता पनि बिस्तारै उमेरसँगै परिवर्तित भएर यिनीहरू पनि भोलिका दिनमा सुगम सङ्गीतमै यिनीहरू समाधि चाहिँ आउँछन् भन्ने मलाई लाग्छ हजुर यहाँले पनि ऱ्याप मैले पनि गाएको छु भन्नुभयो हजुर कस्तो गाउनु भएको छ ऱ्याप ऱ्याप त यस्तो छ होइन अब होइन अहिले अहिले नभनौँ होइन त्यो ऱ्याप अलिकति देखाउने हो कि हेर्नु सक्नु होइन जस्तो म अहिले अहिले चाहिँ म यतिखेर चाहिँ म मेरो कन्सेप्ट कहाँनिर छ भने तपाईँलाई किन गाउँदिनँ म भन्छु होइन तपाईँको त्यो तपाईँले रेकर्ड गरेकै ऱ्याप नभए पनि अरू कुनैलाई अहिले ऱ्याप बनाएर केही सुनौँ न त्यो चाहिँ म सम्झिनुपर्छ होइन यो हाइलाइट्स नेपालबाट आएको छ चाहिँ यो यो जुन मैले ऱ्याप गरेँ मेरो सङ्गीत पनि मेरै हो शब्द पनि मेरै हो अनि चित्र भाइले एउटा चित्र बोहरा भाइले चाहिँ गाएका छन् मैले ऱ्याप हानेको छु अनि त्यसमा होइन अनिखेरि यो चाहिँ यसमा चाहिँ विभिन्न चाहिँ सेलिब्रिटीहरूको नाम लिएको छ यसमा यो गीत हेर्न सक्नुहुन्छ विभिन्न सेलिब्रिटीहरूको नाम चाहिँ स्क्यान्डलमा आएका जस्तो होइन परि तामाङहरू होइन सरस्वती लामाहरू होइन सबै किसिमका नामहरू लिएको छ त्यस कारण गाउँदिनँ हेर्न सक्नुहुन्छ होइन त्यस कारणले ऱ्यापलाई अलिकति सिम्बोलिक गरेर अरू कुनै शब्द युज गरेर ज्योति मगर सरस्वती लामा यिनीसँग सक्दिन आमा परि तामाङ उस्तै छ रामा महु चित्र सबैको मित्र महु चित्र सबैको मित्र हे ज्योति मगर परि तामाङ सरस्वती लामा ज्योति मगर परि तामाङ सरस्वती लामा यिनीहरू किन लाउँछन् छोटा छोटा जामा महु चित्र यस्तो खालको छ है होइन त्यस्तो खालको जस राम्रो छ होइन ज्योति मगर सरस्वती लामा परि तामाङ भनेर त्यस्तो खालको ओडहरू छ तपाईँ हेर्न सक्नुहुन्छ होइन सबै सेलिब्रेटी होइन त्यसलाई अलि अश्लील बनाइएको छैन सबै उहाँहरूलाई चाहिँ एउटा चेतना जगाउने खालको उहाँहरू किन यस्तो किसिमको बन्नुभयो अलिकति सामाजिक कुरा भएन होइन उहाँहरू चाहिँ सामाजिक बन्नु भएन हो अब यहीँ कुरा जोड्छु ल अब भिटेन भाइको कुराहरू म यो ठ्याक्कै यहाँ ल्याएर जोड्छु अब मैले पनि त्यही ऱ्याप गरेको हुँ
होइन त्यही र्याप गरेको तर मैले समाजलाई चेतना जगाउने काम गरेको छु यस्तो हुँदैन समाजमा यस्ता खालको कामहरू नगरे यस्ता खालको हुँदैन समाजमा पच्ने काम चाहिँ गर्नुपर्छ यस्तो तपाईँहरू चाहिँ गर्नु भएन परि तामाङजी जस्तो मान्छेले हिजोको दिनमा स्क्यान्डल बन्नुभयो नराम्रो खालको बन्नुभयो ज्योति मगरजी पनि त्यस्तै भएर आउनुभयो सरस्वती लामाजी जो गायिका हुनुहुन्थ्यो उहाँ पनि त्यसो भएर आउनु भएन यो समाजमा चाहिँ पद्दैन यस्ता कुराहरू है भनेर मैले त्यही कुरालाई सन्देश छोडेको छु त मैले यहाँ होइन त्यसकारण चाहिँ यहाँको मतलब गीत बनाउँदाखेरि सन्देशमूलक हुनु पर्यो हुनुपर्छ पक्कै डेफिनेटली जस्तो जस्तो डेफिनेटली हुनुपर्छ जस्तो भन्दा मैले चाहे चलचित्र होस् चाहे गीत होस् चाहे हरेक कुरामा चाहिँ मैले चाहिँ एउटा चाहिँ उ गरिरहेको छु र अहिले म एकदम गहिरिएर चाहिँ बसेको छु सायद मिडियामा पनि आइरहेको छ तपाईँले थाहा पाउनु भएको होला यो अहिले एउटा दिदी र भाइ बिचको एउटा गीत मैले बनाउँदैछु जुन गीत एकदम मार्मिक शब्द छ मार्मिक शब्दमा चाहिँ एउटा चाहिँ गायिका अंशु पोखरेलले गाउँदै हुन्छ चाहिँ मेलमा म फिमेलमा उहाँले गाउँदै हुन्छ सङ्गीत मेरै शब्द चाहिँ मेरै यो तिहारको अगाडि नै रिलिज गर्ने तयारीमा छु र तिहारका शब्दहरू पनि यसमा गाँसेका छन् त्यहाँ दिदीले भाइलाई सम्झिने भाइ एक्सिडेन्ट भएर बितेको र त्यो बित्दाखेरि दिदीले गरेको एउटा महसुस तिहारमा कस्तो भाइलाई गरेको महसुस त्यस्ता खालको गीतमा अहिले म कम्प्लिटली मेरो चाहिँ दिमाग त्यतातिर भएको कारणले गर्दाखेरि अलिकति म यतातिर छ कन्सेप्ट यतातिर छ मेरो हुन्छ हरिजी समय दिनुभयो जानकारी गराइदिनुभयो धेरै समय पछाडि मिडियामा आउनुभयो यहाँलाई समय र जानकारी धेरै धेरै धन्यवाद र जाँदा जाँदै हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई केही छ बाँकी भन्नु यस्तो दर्शकलाई म के भन्न चाहन्छु भने मेरो अब कृतिहरू छिटै आउँदैछन् गीत आउँदैछ गीतहरू थुप्रै आउँदैछन् अब इभन मेरो चाहिँ गीतकार चाहिँ साहित्यकार सुरेन उपले लेख्नु भएको गीत त्यो चाहिँ उसको नमराज विकको चाहिँ जीव त्यो जुन घटनामा आधारित त्यो गीत पनि आउँदैछ यो चाहिँ अहिले चाहिँ दिदी र भाइको बिचको पनि यो गीत पनि आउँदैछ चलचित्रमा म फुल्ली लागिरहेको छु तपाईँले मलाई हरेक पलमा साथ दिनुभएको छ सहयोग गर्नुभएको छ माया गरिदिनु भएको छ मलाई गाली गर्ने दर्शकलाई पनि नमस्कार भन्न चाहन्छु ताली बजाउने दर्शकलाई नमस्कार भन्छु कसैलाई मेरो केही गुनासो छैन केही भन्नु छैन मलाई गाली गर्ने एकदम अश्लील गाली गर्नुहुन्छ भने उहाँलाई म नमस्कार भन्न चाहन्छु र मिडियाकर्मी तपाईँहरू जहिले पनि मेरो साथ र सहयोगमा हुनुहुन्छ हरेक मैले गरेको काम तपाईँले बाहिर ल्याइदिनु भयो भनेदेखि तपाईँहरू झन् अब मेरो भगवानै हुनुहुन्छ तपाईँ पनि र विशेष गरेर अहिले म जुन तपाईँ यसरी मेरो चाहिँ कुराकानी गरिरहनु भएका चाहिँ इन्द्रजी विशा जो सिलिचुङका चाहिँ हुनुहुन्छ त्यस गरी सुनकोशीका चाहिँ आउनुभएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच नमस्कार ज्योति मगर सरस्वती लामा यिनीसँग सक्दिन आमा परि तामाङ उस्तै छ रामा महु चित्र महु चित्र महु चित्र